जब पनि हाम्रो जीवनमा कुनै नराम्रो घटना हुन्छ त्यसपछि हामीहरू कसलाई गाली गर्छौँ थाहा छ? कसलाई गाली गर्छौँ? सुरुमै हामी भगवानलाई गाली गर्छौँ। यो सत्य हो। जब हाम्रो जीवनमा विपद आउँछ तब हामी हे भगवान भनेर भगवानलाई पुकार गर्दछौँ। तर जब हाम्रो जीवनमा नसोचेको दुःख कष्ट आउँदछ त्यसपछि हामीहरू भगवानलाई औँलो देखाउँदै भन्दछौँ, मलाई भगवानले कुन जुनीको दण्ड दिए, भगवान म प्रति किन यति क्रूर, हैन? ए पापी दैव, अनेक अनेक तरिकाले हामी भगवानलाई गाली गर्छौँ। तर हामीहरू यो सोच्दैनौँ कि भगवानले हाम्रो उद्धारका निमित्त कति धेरै कष्ट र दुःख सहनु भएको छ, कति धेरै कष्ट सहनु भएको छ, त्यो हामीहरू सोच्दैनौँ। यो भवसागरबाट हामीलाई उद्धार गर्नको लागि भगवानले हामीले जति दुःख कष्ट सहेका छौँ त्योभन्दा लाखौँ करोडौँ गुणा बढी दुःख कष्ट सहनु भएको छ। यो कुरा हामीहरूलाई थाहा छैन। कसरी हेर्नुहोस् है, भगवान र भगवानका प्रिय प्रतिनिधि, त्यसलाई भगवानका प्रिय भक्त पार्षदहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई यो संसार चक्रबाट उद्धार गर्नको लागि कति कति पीडा अनुभव गर्नुभएको छ भन्ने कुरा हामी भगवानको लीलाबाट देख्न सक्दछौँ। कृष्ण लीला, प्रसिद्ध लीला हामीहरू सुन्छौँ मात्रै, टेलिसिरियलमा कृष्ण लीला हेर्छौँ मात्रै, भागवत कथा सुन्छौँ मात्रै, तर त्यसलाई जीवनमा हामीहरू अपनाउन चाहँदैनौँ। हैन? कृष्ण लीलामा ज्वलन्त उदाहरण छ। भगवान सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ र साक्षात भगवान चान्चुन व्यक्ति होइन, साक्षात भगवान जसका पुत्रको रूपमा प्रकट हुनुभयो। भगवानकी आमा को हुनुहुन्थ्यो? माता देवकी यशोदा। अब भन्नुहोस्, माता देवकीले कति कष्ट सहनु पर्यो? साक्षात भगवान, सर्वशक्तिमान, षड ऐश्वर्यले पूर्ण भगवान जसको पुत्रका रूपमा आइदिनु भयो, अब भगवानकी आमाले कति दुःख कष्ट सहनु पर्यो? ल हेर्नुहोस्, हामी आफ्नो दुःखको बारेमा आफ्नो कष्ट सोच्ने गर्दछौँ। सर्वप्रथम त उहाँको विवाह भयो जब वसुदेवसँग, त्यसपछि घोडामा चढेर रथमा चढेर आफ्नो दुलाको घर जाँदै हुनुहुन्थ्यो। विवाहको दिनै ट्र्याक चेन्ज भएर अब दुलाको घरमा होइन, कहाँ? जेलमा, मामा घरमा जानु पर्यो। हैन? तपाईँ हामी कल्पना गर्न सक्छौँ। यसो एकछिन हामी देवकी माताले जुन कष्ट सहनु भएको थियो त्यो कष्टमा हामी आफूलाई राखौँ त। हामी आफूलाई राखौँ त। मानौ हाम्रो विवाह हुँदैछ, हामी दुल्लाको घर जाँदैछौँ र दुल्लाको घर जाने क्रममा चाहिँ के भइदियो, दशा लगाइदियो अथवा हुन्छ नि जीवनमा, अनि हाम्रो ट्र्याक चेन्ज भयो, हामी जेलमा। अनि जेल पुगेर जेलमा देवकी माताको दुई हातमा हत्कडी, नेलहरू सबैतिर कंसले कारागारमा लग्या हो नि त देवकी मातालाई। वसुदेवलाई पनि भगवानका पिता, स्वयं भगवानका पिता, अरे स्वयं भगवानका माता पिताले यो संसारमा यति दुःख कष्ट पाउनु भयो, हैन? अनि कसैले यो प्रश्न गर्न सक्दछन्, भगवानले किन बचाउनु भएन त? भगवान देखाउन चाहनुहुन्थ्यो कि हेर, मेरा स्वयं माता पिताले त यो संसारमा शान्तिको सास फेर्न पाउनुहुन्न, यो भौतिक जगतमा तिमीहरू को? तपाईँ हामी को? जबकि भगवानको आफ्नै माता पिताले यहाँ संसारमा शान्ति पाउनु भएन, सुख पाउनु भएन। त भगवानले हामीलाई यो शिक्षा दिनको लागि आफ्ना भक्तहरूलाई प्रयोग गर्नुभएको। हेर, यो संसारमा सुख छैन, शान्ति छैन, तिमीहरू यो संसारमा नभुल। ए जीवहरू हो, भगवानको प्रयोजन बडो महान प्रयोजन छ, हामी बुझ्न सक्दैनौँ। अनि हत्कडी, नेल त्यति मात्र होइन, पीडा अन्त भएको छैन माता देवकीको। यो त पीडाको सुरुवात हो। कसरी सुरुवात हो? पहिलो पीडा त विवाह गरेकै दिन, दुलाको घरमा विवाह गरेको दिन दुलाको साथमा कस्तो किसिमले दुलैहरू रहनुहुन्छ, घरमा भित्रिने, माइतबाट अन्मेर गएको, हैन? त्यो रमाइलो, त्यो क्षण भनेको अविस्मरणीय क्षण हो जीवनको, सबैभन्दा रमाइलो क्षण जीवन।
अब ट्र्याक चेन्ज भएर जेल जानुपर्दा कति पीडा। अनि त्यो पीडामा माथि पनि अर्को पीडा के हो कि 6 जना आफ्ना सन्तानहरू जन्मने बित्तिकै आफ्नै आँखा अगाडि मारिनु। कंसले खुट्टा समात्दै ती बच्चाहरूको हेर्नुहोस्, माताको मन हो, कति पीडा हुन्छ, कति पीडा भयो माता पितालाई। आफ्नै अगाडि आफ्ना कलिला बच्चाहरूलाई कंसले मारेको देख्दा, त्यो पनि बडो विवत्स तरिकाले, ढुङ्गामा थिचिकन। सोच्नुहोस्, तपाईँको बच्चालाई कसैले, भर्खर जन्मिएको बच्चा कति प्यारो हुन्छ। एकचोटि एक माताजीले मलाई फोनमा भन्दै हुनुहुन्थ्यो, मेरो बच्चा जन्मने बित्तिकै मर्यो। 2टा जुम्ल्या पाउनु भएको रहेछ उहाँले, जन्मने बित्तिकै मर्यो भनेर उहाँलाई यति पीडा भयो कि उहाँको स्थिति नै ठिक थिएन। उहाँ एकदम पागल जसरी बोल्न थाल्नुहुन्थ्यो। मैले सपनामा देखेँ यस्तो, रुँदै फेरि। यो चान्चुन पीडा होइन, आफ्नो कोखबाट जन्मिएको सन्तानलाई कसैले ढुङ्गाले थिचेर मार्यो आफ्नै आँखा अगाडि। यो चान्चुन दुःख होइन। त देवकी माताले यो पीडा एकचोटि मात्र होइन, कतिचोटि 6 चोटि सहनु पर्यो, 6 चोटि। हेर्नुहोस्, अनि भगवान त प्रकट हुनुभयो 8औं सन्तानको रूपमा र भगवान पुर्याइनु भयो गोकुल। साक्षात् भगवान प्रकट हुनुभयो, तर पनि अब भगवानलाई यसो काखमा लिन पनि पाइएन, गोदमा लिन पनि पाइएन। भगवानको साथमा वत्सल्य पनि लिन पाइएन। वत्सल्य सुख भन्छ, माता पिताले छोरछोरीबाट प्राप्त गर्ने सुख, त्यो पनि लिन पाउनु भएन। बिछोड। अब कल्पना गरौँ हामीहरू, कल्पना कति पीडा। तपाईँले सन्तानलाई जन्माउनु भयो, दुःख गरेर, त्यति पीडा सहेर, र त्यो जन्मेको सन्तान पनि अरूलाई पठाइदिनु पर्यो। गोकुल पुर्याइनु भयो भगवान। एउटा पीडा हो, ठुलो पीडा हो। अब त्यसै गरी कलियुग अवतारी सचिनन्दन गौर हरिको पीडा त झन् अर्कै छ, बहुत दर्दनाक पीडा छ। गौर हरिकी माता हुनुहुन्थ्यो सची माता, पिता हुनुहुन्थ्यो जगन्नाथ मिश्र। भगवान गौर सुन्दर प्रकट हुनुभन्दा अगाडि सची माताका 8 छोरीहरू लगालग मरे जन्मने बित्तिकै। कति पीडा, ल हेर्नुहोस्, 8 सन्तानहरू। अनि 9औं सन्तानको रूपमा विश्वरूपको जन्म भयो र ती विश्वरूपले पनि 16 वर्षको उमेरमा सन्यास धारण गरेर माता पितालाई त्यागेर हिँड्नुभयो। अब एक पुत्र जीवनको एक मात्र आधार, पति परलोक हुनुभयो, एक पुत्र गौर सुन्दर। गौर सुन्दर एक पुत्र हुनुहुन्थ्यो। गौर सुन्दरले पनि 24 वर्षको उमेरमा सम्पूर्ण घर परिवार त्यागेर सन्यास लिनुभयो लोक कल्याणको लागि, हरिनाम संकीर्तन प्रचार प्रसार गर्नको लागि, कृष्ण भावना फैलाउनको लागि, लोक कल्याणको लागि। हेर्नुहोस्, कति पीडा सची मातालाई भयो, विष्णुप्रिया मातालाई कति पीडा भयो। भगवान की अर्धांगिनी साक्षात लक्ष्मी देवी, महालक्ष्मी, कति पीडा भयो। जब गौर सुन्दरले उहाँलाई छोडेर सन्यास भनेको के हो? सन्यास भनेको आफ्नो श्राद्ध आफैले गरिदिनु, यो शास्त्रमा वर्णन गरिएको छ। अब म यो समाजको लागि होइन, म घरको लागि होइन, म मेरी पत्नीको लागि होइन, म मेरो पुत्रहरूको लागि होइन, मलाई मेरो घर परिवारसँग अब कुनै किसिमको मेरो नातै छैन, म उनीहरूको लागि मरे। सन्यास आश्रम भने यो। यस्तो कठोर आश्रम 24 वर्षको उमेरमा चैतन्य महाप्रभुले स्वीकार गरिबक्स्यो। मातालाई कति पीडा, विष्णुप्रिया मातालाई कति पीडा, भगवान की अर्धांगिनी कति पीडा। जब महाप्रभुले सन्यास धारण गरिबक्सेको थियो 24 वर्षको उमेरमा, त्यो समयमा माता विष्णुप्रियाको उमेर जम्मा 16 वर्ष थियो। 16 वर्ष, भर्खर विवाह भएको, भर्खर। हामी कल्पना गर्न सक्दछौँ। पुरा जीवन विष्णुप्रिया माताले केवल एक मुठी कणिका मात्रै, त्यो पनि गौर सुन्दरलाई
गौरहरिलाई अर्पण गरेर त्यो ग्रहण गरेर बडो कष्टले जीवन बिताउनु भयो। साक्षात महालक्ष्मी हुनुहुन्छ। त भगवानले यो संसारमा हामी जीवहरूको उद्धार गर्नलाई, संसार चक्रमा फँसेकाहरूलाई उद्धार गर्नको लागि कति पीडा कति कष्ट सहिबक्स्यो, त्यसको चाहिँ हामी हेक्का राख्दैनौँ। हामी स्वार्थी हौँ, महास्वार्थी हौँ। हाम्रो कसरी कल्याण हुन्छ, तर आफ्नो जीवनमा केही छिसिक्क हुन्छ हैन, कहीँ घाटा लाग्दछ, परिवारका सदस्यहरूलाई केही सानो कुनै दुर्घटना हुन्छ त तुरुन्त हामी भगवानप्रति खनिन्छौँ। भगवानले गरेर, भगवान पापी, यस्तो उस्तो। त यसको मतलब हाम्रो हृदयमा करुणामयी दयामयी भगवानप्रति कुनै भाव छैन। हामी खुसी बन्नुपर्ने हो, हामीले भगवानलाई साथ दिनुपर्ने हो कि भगवान हाम्रो उद्धारका लागि यसरी बार बार आउनु भएको छ र भगवानका भक्तहरूले कति कष्ट भोग्नु भएको छ। यो हाम्रो उद्धार गराउनका निमित्त प्रहलाद महाराजले कति कष्ट भोग्नु पर्यो। आफ्नै पिताले कतिचोटि मार्न खोजे प्रहलाद महाराजले, पाण्डवहरूले कति कष्ट भोग्नु पर्यो। यो संसारमा जति भगवान श्री हरिका भक्तहरूले कष्ट भोग्नु भएको छ त्यो कष्ट कसैले पनि भोगेको छैन। संसार कसैले पनि, इतिहासमा कसैले पनि यस्ता भीषण कष्टहरू भगवानका भक्तहरूले भोग्नु भएको छ। किन? हामीहरूको उद्धारका लागि, हाम्रो कल्याणका लागि। हेर्नुहोस् है, त भक्तहरूको कष्ट भगवानको पनि त कष्ट हो कि त्यो देखेर भगवान खुसी हुनुहुन्छ आफ्ना प्रिय भक्तहरूले दुःख पाउनु भएको देखेर। तर के गर्ने, संसारलाई शिक्षा दिनु छ। यो संसारलाई शिक्षा दिनका निमित्त, हेर बाबु, यो संसार बस्ने ठाउँ होइन जहाँ म र मेरा भक्तहरूले त यति दुःख कष्ट पाउनुहुन्छ भने अरूको यहाँ के कुरा गर्नु हैन। अरूको जिन्दगी त यहाँ कल्पना गरेर साध्य नै हुँदैन कति कष्टकर हुन्छ भनेर। यो बस्ने ठाउँ होइन। भगवान हामीलाई हैन कृपावश बोलाउन आउनुभयो, तर हामीले भगवानलाई बुझ्न सकेनौँ। यो विडम्बना हो। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।